साथीहरु यो चाहिँ तल्लोपट्टिको घरको अब यो एकैचोटि भरे तल लगाएर युज गर्ने हो यहाँको तिनवटा घर निकाले छैन यो तिनवटा घर एकैचोटि निकालेपछि लक काट्ने भनेर मैले यहाँ भनिराखेको साथीहरू यहाँ सक्कु त राख्नु न कि यतिकै राख्ने हो दिउँसा दिदी राख्छ नि जान्छ ल यसलाई सिपछि निकाल्ने हो आमा यो के दिसमा यस्तो मजा छ यहाँ नि भरेर तल नै थियो एउटा घरको चाहिँ यति निस्केछ यहाँ एकैचोटि काट्दा आज मौरी धेरै बस्छ त्यही भएर लुट लडाइँ हुन्छ होला तपाईँहरूलाई थाहा छ होला मौरी पाल्नेहरूलाई चाहिँ आज चाहिँ दिउँसो अलिक घाम चर्केछ त्यही भएर लुट लडाइँ हुन्छ होला भनेर म चाहिँ तल गएर एकैचोटि उस गर्छु भनेर साथीहरू एउटा घरको निकालिसक्यो अब दोस्रो घरको यो चाहिँ मैले अस्ति भर्खर मात्रै के अरे छुट्याएको थियो गोला छुट्याएको भएर यसमा चाहिँ धेरै छैन साथीहरू पछाडि यतिको त भरेको दुईजना भएर निकालौँ न अरे अहिले चाहिँ
यो सबै भरेको यो दुइटै जोडेर निकाल्न गाह्रो हुन्छ नि त यार दुइटै जोडिएछ साथीहरू जाउँले यसरी निकाल्दा चाहिँ साथी टोक्न पनि टोक्दैन मौरी पनि एउटा नै मर्दैन के मौरीलाई किन मार्ने साथीहरू यो चाहिँ राख्ने क्या हो भरे खाने चाहिँ राखिदिनु पर्ला है त्यो चाहिँ निकाल्न त्यो त चुजिन्छ त्यो ए अलिअलि नभ्याएर रहेछ त्यो हेर्नु त यतापट्टिको साइडमा है गइराखोस् न त गयो यो साथीहरू ए लड्छ क्या हो ल है मौरी निकालेर आएको अवस्था अब कति किलो छ जोख्ने बाबु आऊ त यहाँ त्यतिकै यो मात्रै जोख्दा कति हुँदो रहेछ कति निस्किँदो रहेछ है आँगेर छ हौ आयो यहाँ त यो सानो चाहिँ 6 किलो 5 ग्राम निस्किएको छ साथीहरू डेप्ची सुतै होला अनि उता बाटाको ल बाबु जोख्ने मालिक छ है बाटाको चाहिँ कति किलो निस्किन्छ है 14 किलो 620 ग्राम रहेछ यो त उस घर सु उस सुतै हो नि त यो त अब 20 किलो भएछ 6 किलो ल है साथीहरू अब म चाहिँ यो महालाई निचोर्ने साथीहरू यहाँ पनि छ यहाँ पनि ल हेर्नुहोस् कति निस्किन्छ बाबु ल तिम्रो विचारमा कति निस्किन्छ ल कति माना कति माना ट्याक्कै गेस गर त 15 माना 16 माना 15-16 माना ओ माई गॉड त्यति धेरै निस्किदिए त म त बेहोस भइहालेँ नि 10 माना चाहिँ निस्किन्छ 10 माना पक्कै ल तिमीले 10 माना है मैले 15 माना ल हाम्रो सोल्टीले पठाएको स्याउ पनि छ है साथीहरू आज बिहान भर्खर आइपुगेको स्याउ होइन अब यहाँ म चाहिँ यहाँ एउटा फ्रेमको चाहिँ कतिसम्म हुँदो रहेछ भरिलो त्यही भएर म त्यसलाई देखाउन जान्छु त्यही भएर 0 छ 0 म यहाँ प्लेट राख्छु प्लेटको कति आउँछ 175 आउँदो रहेछ जस्तै 200 ग्राम प्लेट भयो भने चाहिँ यो ल साथीहरू हेर्नुहोस् त एकदमै भरिलो भएको एउटा फ्रेम चाहिँ कति हुँदो रहेछ है 1 किलो 375 ग्राम भनेपछि त 1 किलै भनौँ न ल यो 75 यो फ्रेम पनि गरेर यो प्लेटको पनि 100 ग्राम गरेर 1 किलो ल साथीहरू ट्याक्रयाक्कै यो गर्नु न यो है कुन चाहिँ यो दुइटा इकि यो यो के यो त अलिक सानो छ अरू त छैन होला आधा किलो जति छ आधा किलो त पर्छ ए यो 1 किलो ट्याक्रयाकै छ हो हो 1 किलोमा कति माना हुन्छ होला आधी माना ल ठाडो गरेर ल साथीहरू यी हेर्नुहोस् त यति भइसकेको छ अघि 2 चोटि गरेको यति भइसक्यो अनि अब गर्दैछु अघिको चाहिँ मैले लाइभमा हालेको थियो तपाईँहरूले लाइभ हेरिसक्नु भएको छ होला साथीहरू मैले लाइभमा कति आधा घन्टा जति लाइभ गरेँ होइन अहिले मैले मौरी निकालेको यो चाहिँ
गाउँ घरको लोकल मौरी है साथीहरू, अर्ग्यानिक अर्ग्यानिक लोकल सेरेना मौरी है, सेरेना मेरी फेरा त हुँदैन हुँदैन यहाँतिर, के हो त मेरी फेरा भनेको नि, यो मेरी फेरा भनेको उस मौरीको जात हो, दिन थोरै जातको हुन्छ क्या, हुन्छ खोल्ने बित्तिकै मौरी आउन थाल्यो, एकछिन काटेर ठाडोसँग बनाउनु भयो, अघि त सर निचार्ने हो, एउटा एउटा निचाएर राख्यो भने ढिलो हुन्छ नि बाबु, आबा यो पनि छ होला एक किलो, हेर त सबसे ठुलो होइन, अघि जोगेको त योभन्दा सानो होला, अन्त नार पो भन्दा बेसी खाने भने यहीँबाट खानु होला, मिठो मानेर यहाँ स्वासै लगाएर गुलियोसँगले यहाँ पनि छ, फेरि पनि यहाँ फिल गर्न लागेको छ, ओके न मदर चाहिँ बेसरी पौडी खेल्यो है, चारवटा पौडी खेल्यो, कहाँ खर्किएको थाहा छैन, भिडियो बनाउनेको यसरी मैले समातेको उस होला नि, भाले नजर टोक्दैन कि, यसलाई चाहिँ साथीहरू हेर्नुहोस् त यस्तो राम्रो छ मह, प्योर अर्ग्यानिक मह नि फेरि, अर्ग्यानिक मह खाने भए सम्पर्क गर्नु होला, ल साथीहरू अब गाउँघरतिर मह मदानी छैन साथीहरू, लोकल मौरी त यस्तरी हो निचोर्ने, ए यसरी बानिन्छ टक्क लगाएर पट्टन आएर फेरि आएर मौरी बसिएको छ पौडी त फेरि, ल त्यहाँ लरी बरी है नबान्ने नबान्ने, ल अब स्ट्यान्डमा हाल्नु त एकचोटि, सक्दैन फेरि हामी नेपालीहरूलाई, बाबुसम्म बाबुमा माथिसम्म तिमीले त एकचोटि यहाँ भिडियो मान बनाउने मान्छेको एकजनाको आवश्यकता पऱ्यो हजुर, यहाँ ओहो साथीहरू अलि माथि तल लैजाने
मौरी पौडी खेले फेरि है तेरि यार हातमा टोक्छ फेरि चौमिन होइन जेरी यसो त पकाउँछ त ल भण्डार भयो गाइज पानीले नै छोएर भ्याइस त के भने त फेरि आयो मौरी एउटा ल साथीहरू अब चाहिँ म चाहिँ मौरीलाई बटलमा हाल्ने प्रयास गर्दैछु मौरीलाई सरी महालाई बतलमा हाल्ने प्रयास गर्दैछु किनभने चाहिँ यो बतल चाहिँ अर्को डिब्बा पनि पाउँथ्यो होला त्यो डिब्बा किन्दा चाहिँ 40-50 रुपियाँ त्यो डिब्बामै जान्छ पैसा किन पैसा वेस्ट गरिराख्नु रियुज हुन्छ नि त साथीहरू यो कोकको बोतल हो मान्छे सबैजनाले कोक खाएर यो बतल त्यतिकै फाल्छ यहाँ ट्याक्कै एक माना पस्छ क्या साथीहरू त्यही भएर मैले चाहिँ नछेकन बाबु मैले चाहिँ यसलाई चाहिँ रियुज भन्छ कि के भन्छ है फेरि प्रयोग गर्न लागेको छु किनभने यो बोतल बोतलमा एक माना ठ्याक्कै पस्छ त्यही भएर नापिराख्नु नै पर्दैन साथीहरू अनि अब यसको सही सदुपयोग पनि हुन्छ नत्र यो सबै कुना काप्चोतिर फालिराख्छ नि त यसलाई चाहिँ म हाल्ने भाँडा बनाउँछु साथीहरू ल है मैले छु कि तिमी भिडियो हेर्न बरु बाबु ल मन जान्छ अब यो हालिसकेर जाउँ न सबै घर पाइदिनु ध्यान दा के भयो भरि भरि नहाले त आधा आधा हाल्दो रहेछ एकैचोटि भरि नहालेर अब त भयो अब आधै हाल्नुपर्छ भयो किन मेरो धेरै
फेरि तैले ठगरी यता पुगेन के गर्दै पुगेन अब अर्को बाटो थप्ने समाधियो ल साथीहरु म अझै यहाँ चाहिँ 18 बोतल छ दुई बोतल सेल भइसक्यो 19 बोतल 19 माना निस्केको रहेछ है साथीहरु ल महा हेर्नुस् त महा एकदमै सफा ल चाहिएमा तपाईहरु पनि अर्डर गर्न सक्नुहुनेछ